राजा त जसरी भए पनि अब अन्तिम सङ्घर्षको लागि तयारी जस्तो देखिन्छ। पूर्व राजाको पनि सक्रियता चाहिँ वात्तै बढेको छ। 10 बुके ब्रह्मा जस्तो 10तिर फर्किएका यिनीहरूबाट आन्दोलन होइजाला र राजा ज्ञानेन्द्रले म सिरपेच लगाउला भन्ने परिकल्पना गर्नु पर्दैन। यिनीहरू कसैको मनमा राजा छैन। देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। दौरा सुवेदीको मनमा भएको राजा यदि डर थियो भने नवराज सुवेदीमा दरबारले किन रेकगनाइज गरेन? अस्ति त्यो डिनर पार्टी चियापानमा नवराज सुवेदी ती मान्छेसँग वर्षौँदेखि मेरो भेट भएको छैन भनेर किन भने त? जेठ 15 गतेबाट अब अनिश्चितकालीन आन्दोलनले राजावादीहरूको राप्रपाले चुनावी भोट ब्याङ्क बढाउन र राजावादीको भोट तान्न अनेक खालको प्रपञ्च गरेको छ र राप्रपाकै डिजाइनमा राप्रपाका पूर्व नेता नवराज सुवेदी पनि परिचालित छन्। यो सबै के हो भने राजाले बोल्न मिल्दैन, विज्ञप्ति दिन मिल्दैन यिनीहरूको विषयमा। अब राजा बोल्दैनन् भने यिनीहरूले घरि डिनरको कुरा गर्ने, घरि के गर्ने, यिनीहरूले आफ्नो अस्तित्व वर्चस्व र अर्को कुरा के छ भने यिनीहरूले जेल परेका केही कार्यकर्ता छुटाउनु पर्ने आवश्यकता हुनाले शेरबहादुर देउबा पुत्र जयवीर देउबाले चाहिँ हिल्टन होटल किने। हिल्टन होटल चाहिँ कुनै माडवाडीको हो। यद्यपि यो महानगरपालिका छन् टच भएको कुरा हो। बालेन्जीलाई जोडेर पनि केही न्युजहरू बनाए। पृष्ठभूमिमा जयवीर सिंह देउवाको पुरा रोमान्टिक हिरो जस्तो चस्मा लगाएको समुद्र छेउमा चट्ट परेको फोटो टाँस्दै छ र छेउमा हिल्टन होटल र मान्छेलाई यस्तो भयो कि कालु र बाघ भने जस्तो यो कुरा पत्याउन मन लाग्यो क्या। मान्छेले यो कुरा छिट्टै विश्वास गरे, चारैतिर सेयरिङ भयो, फैयो। तर त्यो होटलका जो ओनर हुन्, साहु हुन्, उनले विज्ञप्ति जारी गरिसकेका छन् नयाँ कुनै लगानीकर्ता भित्र आएको छैन, त्यो होटल हाम्रै हो भनेर। हिल्टन होटल यसको सुरुवाती कालदेखि नै, जन्मकालदेखि नै विवाद र चर्चामा छ। जयवीर सिंह देउवाको प्रपर्टी हो भन्ने खुल्ने कुनै कागज हामीलाई प्राप्त छैन, कुनै तथ्य छैन। त्यसो भएपछि हामीले भन्नै पर्छ कि वास्तवमा यो कुरा प्रोपोगन्डा हो। तर यो प्रोपोगन्डालाई ब्याकिङ गर्ने चिज के हो भन्दा जयवीर सिंह देउवाको नाममा रहेको नेपालमा विभिन्न ठाउँमा रहेको जग्गा जमिन हो। उनले यत्रो ठुलो प्रपर्टी नेपालमै खरिद गरेको कुरा पत्याउन अलिकति मुस्किल थियो। तर जग्गा चाहिँ उनले खरिद गरेको हुनाले उनले कुन स्रोतबाट गरे, वास्तवमा त्यो सेतो धन या कालो धन के हो भनेर मान्छेलाई डाउट भयो। होटल पनि किन्यो होला भनेर मान्छेले विश्वास गरे। जयवीर सिंह देउवाले यदि त्यो सम्पत्ति त्यो उनको पनि शुद्धिकरण गर्नुपर्छ। त्यो जग्गा किन्दाको स्रोत खुलाएनन् भने, उनको नाउँमा जग्गा त जोडिएको देखिन्छ, त्यो खुलाएनन् भने उनी माथि कारबाही हुन्छ। रवि लामिछानेको पो सम्पत्ति शुद्धिकरण हुन्छ, अरूको कहाँ हुन्छ र? अब क्रमशः सबैको हुन्छ यिनीहरूको पनि। चाइना खुसी भयो अरे त? के रहेछ? हतियार टेस्ट गर्न पायो, रफायल झार्नको लागि सक्सेसफुल भयो J-10 भनेर। सही सूचना सही। पाकिस्तान मार्फत उसले त्यो युद्धमा हतियार टेस्ट गर्यो। त्यहाँ छदम युद्ध पाकिस्तान मार्फत चाइनाले इन्डियासँग लडेको थियो र इन्डियन प्रोपोगन्डिस्ट गोदी मिडियाहरूको वर्णन सुन्यो भने पाकिस्तान खरानी भइसक्यो, पाकिस्तान स्वाब हो, जलेर भस्म खरानी भयो, मोदी वार हिरोको रूपमा आइसके, इन्डियाले ग्रान्ड भिक्ट्री गर्यो भन्ने छ। तर स्वतन्त्र पर्यवेक्षण गर्ने अन्तर्राष्ट्रिय मिडियाहरू हेर्ने हो भने जति क्षति इन्डियाले पुर्याएको छ त्योभन्दा कम नोक्सानी चाहिँ पाकिस्तानले पुर्याएको छैन। पुण्य गौतमजी हाम्रो साथमा हुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब यो सामाजिक सञ्जालमा एउटा समाचार कुदाको कुदाइ छन् होइन, शेरबहादुर देउबा पुत्र जयवीर देउबाले चाहिँ हिल्टन होटल किने रे भनेर सामाजिक सञ्जालभरि सेयर गरेका छन् होइन। पुण्य सर, के हो यसको वास्तविकता? यो अहिले ठ्याक्कै यो पुलिस हेडक्वार्टरभन्दा अलिकति अगाडि नक्सालमा भएको बहुत उच्च शिखरमा देखिने, शिखर छुन लागेको, आकाश छुन लागेको सम्भवतः 10 तले हिल्टन होटल यसको सुरुवाती कालदेखि नै, जन्मकालदेखि नै विवाद र चर्चामा छ। विवादमा किन छ भने पहिला त हिल्टन होटलको नक्साको विषयमा खुब चर्चा भयो र नक्सा गडबडी छ भन्ने कुराबाट आयो। त्यो कुनै माडवाडीको होटल हो र त्यो माडवाडीको होटल हो र त्यही हिल्टन होटल होइन र शेष घलेले लगानी गरे पहिला? त्यो होइन, मेरियटमा उहाँको मेरियट अथवा अहिले त्यो नारायण निटी राजदरबारभन्दा उता बनिरहेको होटल सेराटन होला। सेराटन हिल्टन होटल चाहिँ कुनै माडवाडीको हो। अब उहाँ माडवाडीको नाम किन लिनु र त्यो होटलको संरचना अवैध छ भनेर यसको जन्मकालदेखि नै विवाद भयो। यद्यपि यो महानगरपालिका छन् टच भएको कुरा हो। बालेन्जीलाई जोडेर पनि केही न्युजहरू बनाए।
अब अहिले डडेलोझै फैलिएको एउटा समाचारले तपाईँको जस्तै हामी सबैको ध्यानाकर्षण गऱ्यौँ, मेरा नजर पनि टक्क अडिए। पृष्ठभूमिमा जयवीर सिंह देउवाको पुरा रोमान्टिक हिरो जस्तो चस्मा लगाएको समुद्र छेउमा चट्ट परेको फोटो टाँस्दै छ र छेउमा हिल्टन होटल हुँदा अब अहिले सोसियल मिडियाका आफ्ना कन्टेन्ट क्रिएटर भन्ने भाइहरू विकास साई भाइहरूले पनि त्यो कुराहरू प्रचार व्यापक गरिदिए र मान्छेलाई यस्तो भयो कि कालु र बाघ भने जस्तो, भानुभक्तको घाँसी कुवा भने जस्तो यो कुरा पत्याउन मन लाग्यो क्या। मान्छेले यो कुरा छिट्टै विश्वास गरे, चारैतिर सेयरिङ भयो, फैलियो। तर त्यो होटेलका जो ओनर हुन्, साहु हुन्, उनले विज्ञप्ति जारी गरिसकेका छन् नयाँ कुनै लगानीकर्ता भित्र आएको छैन, त्यो होटल हाम्रै हो भनेर। अब उनले नै भनिसकेपछि, प्रामाणिक कुनै कागज नभएपछि जयवीर सिंह देउवाको प्रपर्टी हो भन्ने खुल्ने कुनै कागज हामीलाई प्राप्त छैन, कुनै तथ्य छैन। त्यसो भएपछि हामीले भन्नै पर्छ कि वास्तवमा यो कुरा प्रोपोगन्डा हो। तर यो प्रोपोगन्डालाई ब्याकिङ गर्ने चिज के हो भन्दा जयवीर सिंह देउवाको नाममा रहेको नेपालमा विभिन्न ठाउँमा रहेको जग्गा जमिन हो, जुन 1 अर्ब बराबरको जग्गा रे। 1 अर्ब बराबरको जग्गा भनेर विभिन्न किताको होइन रोपनी जग्गाको लाल पूर्जाहरू हामीले देखेका थियौँ। हुन त उनकी आमाले भनेकी छिन्, म लामो समयदेखि गैर सरकारी संस्थामा काम गर्थेँ। उनकी आमा अहिलेको परराष्ट्र मन्त्री, उनको बुवा प्रधानमन्त्री। अब हामी जोइ पहिले अलिकति ऋणधन गरेर जग्गाहरू किन्यौँ, यहाँ गऱ्यौँ, उहाँ गऱ्यौँ आदि इत्यादि भनेका छन्, तर त्यो त्यति विश्वसनीय छैन। जयवीर सिंह देउवाको विगत कस्तो थियो र उनी वास्तवमा बडे बापका सन्तान हुन् र उनले यत्रो ठुलो प्रपर्टी नेपालमै खरिद गरेको कुरा पत्याउन अलिकति मुस्किल थियो। तर जग्गा चाहिँ उनले खरिद गरेको हुनाले उनले कुन स्रोतबाट गरे, वास्तवमा त्यो सेतो धन या कालो धन के हो भनेर मान्छेलाई डाउट भयो। यत्रो 70-80 रुपियाँ जग्गा आफ्नो नाउँमा लगाउन सक्ने, अरबौँको जग्गा लगाउन सक्नेले होटल पनि किन्यो होला भनेर मान्छेले विश्वास गरे। तर यो कुरा चाहिँ प्रचार हो भन्ने कुरा आएको छ। फेरि यस्तै हावादारी न्युज चाहिँ धेरै कुद्दो रहेछ है सामाजिक सञ्जालमा। हो यो फेक प्रोपोगन्डै हो एक हिसाबले। त्यो होटल जयवीर सिंह देउवाले किन्ने कुनै त्यस खालको सङ्केत पनि थिएन, त्यो हुँदा पनि होइन। तर कुरा चाहिँ के हो भने उनको योभन्दा अगाडि चाहिँ लाल पूर्जाको फोटोकपीहरू हामीले विभिन्न सामाजिक सञ्जालमा देखेका थियौँ, त्यो चाहिँ आएको थियो। लाल पूर्जा नै आएको थियो बकैदा, कति रोपनी जग्गाको विभिन्न अनलाइन न्युज पोर्टलले लेखेका छन्। त्यसो त प्रामाणिक न्युजहरूमा जाने हो कि पतञ्जलि योग शिविर सेन्टरलाई माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा हदबन्दी छुट गरेर किन्न दिएको जग्गा त प्लटिङ गरेर बेचे नि। अहिले अख्तियारले छानबिन गरेर आएछ होइन, आज कान्तिपुरमा पनि न्युज आएको छ, चारैतिर आएको छ। हो यस्ता कुरामा रिसर्च गरौँ र जयवीर सिंह देउवाले यदि त्यो सम्पत्ति त्यो उनको पनि शुद्धिकरण गर्नुपर्छ। त्यो जग्गा किन्दाको स्रोत खुलाएनन् भने, उनको नाउँमा जग्गा त जोडिएको देखिन्छ, त्यो खुलाएनन् भने उनी माथि कारबाही हुन्छ, गर्नुपर्छ। अनियमित तरिकाले आर्जन गरेको सम्पत्ति, हिजो पशुपति शमशेर जमराले म त नाति जर्ने हो, मेरो हजुरबा जिजुबाजेको पालादेखि भनेर सुख पाउँदैनन्, उनको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ। कुरा चाहिँ त्यहाँ पुग्छ के तथ्यहरू। यो देशमा कसको सम्पत्ति शुद्धिकरण होला? मानव विधि र थिति छ। रवि लामिछानेको पो सम्पत्ति शुद्धिकरण हुन्छ, अरूको कहाँ हुन्छ र? अब क्रमशः सबैको हुन्छ यिनीहरूको पनि। हुन त पालो सबैको आउँछ भन्छन् होइन। सुन्न, अनि जेठ 15 गतेबाट अब अनिश्चितकालीन आन्दोलन रे राजावादीहरूको। अब राज संस्था फेरि जगमान गुरुङ भन्छन् जेठ 15 गतेभित्र राज संस्था आउँछ भन्छन्। भित्र होइन, भित्रै जेठ 15 गते ग्यारेन्टी दिएका छन्। फेरि राजावादीहरूले आन्दोलन चाहिँ जेठ 15बाट राखेका छन्। यो तारतम्य नै मिलेन कि के हो सर यो कुरो? एउटा कुरा के भने राप्रपा चुनावी सङ्कटमा छ, यो थाहा भएकै कुरा हो। राप्रपाको कार्य सम्पादन समितिमा अस्ति चर्को बहस हो र केही गरी समानुपातिकमा थ्रेसहोल्ड कायम गरिदियो, चुनावी थ्रेसहोल्ड कायम गऱ्यो भने हामी खतराकै पर्छौँ, राष्ट्रिय पार्टी बन्दैनौँ भन्ने खतरा छ। र उनीहरूलाई सबभन्दा ठुलो डर कहाँ छ भने अब जुन रूपन्देहीमा चुनाव हुन गइरहेछ 2-4 महिनापछि, त्यहाँ उनीहरूले हार्दैछन्। त्यो हार्दै गर्ने चुनावको सिनारियोलाई लिएर उनीहरू हतारिएका छन् र आगामी चुनावमा उनीहरूको कुनै पनि पार्टीसँग गठबन्धन नबन्ने हुनाले, राप्रपा भने त चुनावी पार्टी हो नि, राप्रपा एउटा पार्टीको रूपमा, चाहे त्यो दक्षिणपन्थी होस् प्रतिक्रियावादी होस्, उसले त पार्टीको रूपमा आफू फर्म गरेका छ नि त। त्यसकारण राप्रपाले चुनावी भोट ब्याङ्क बढाउन र राजावादीको भोट तान्न अनेक खालको प्रपञ्च गरेको छ र राप्रपाकै डिजाइनमा राप्रपाका पूर्व नेता नवराज सुवेदी पनि परिचालित छन्। यो सबै के हो भने राजाले बोल्न मिल्दैन,
विज्ञप्ति दिन मिल्दैन यिनीहरूको विषयमा। अब राजा बोल्दैनन् भने यिनीहरूले घरि डिनरको कुरा गर्ने, घरि के गर्ने, यिनीहरूले आफ्नो अस्तित्व वर्चस्व र अर्को कुरा के छ भने यिनीहरूले जेल परेका केही कार्यकर्ता छुटाउनु पर्ने आवश्यकता हुनाले यिनीहरूले आन्दोलन भनेका हुन्। राजाभन्दा चर्का राजावादीको त्यो तुक जेल छैन। परेका कार्यकर्ता छुटाउनु पर्ने आवश्यकता एउटा त होला, त्यसको लागि उनीहरूले माग राखेका छन्। तर जसरी अनिश्चितकालीन आन्दोलन गरिरहेका छन् अनि नगरकोटमा गएर 15 दिन बसेर चाहिँ राजा आफैले आफ्नो सक्रियता जसरी बढाएका छन् नि, यसमा राजावादी पार्टी राजावादी व्यक्तिहरूको मात्रै इन्ट्रेस्ट होइन, स्वयं राजाको पनि सक्रियता चाहिँ वात्त बढेको भनेर अनुमान लगाउन त गाह्रो भएन नि सर। होइन, राजालाई एकचोटि राजा भइसक्यो, अझ दुईचोटि भनौँ न। पहिला अन्जानमै बाल्यकालमा शैशवकालमै सिर्पेज शिरमा पर्यो 2007 सालमा। त्यतिखेर राणा प्रधानमन्त्री लाई बिट्रे गरेर त्रिभुवन इन्डिया गएपछि त्यो सिर्पेज त खाली रहनु भएन। त्यसपछि राजा ज्ञानेन्द्रको शिरमा पहिरियो। 58 सालको राजदरबार हत्याकाण्ड जस्तो विभत्स काण्ड घटिसकेपछि उहाँ एक खालको आकस्मिक परिस्थितिमा, नियमित आकस्मिकता अन्तर्गत उहाँ हेड अफ द स्टेट राजा हुनुभयो। अब तेस्रोचोटि पनि राजा भइजाउँ भन्ने उहाँलाई लागेको होला। र मलाई जहाँसम्म लाग्छ स्पष्ट हामी के कुरामा हुनुपर्छ भने राजा धेरै रिस्क उठाउने पक्षमा हुनुहुन्न भन्ने देखिन्छ। राजा त जसरी भए पनि अब अन्तिम सङ्घर्षको लागि तयारी जस्तो देखिन्छ। अब मैले सुनेअनुसार राजाको भन्दा पनि राजाको माताजीको चाहिँ निकै ठुलो इच्छा छ उहाँकै जीवनकालमा चाहिँ तेस्रो पटक पनि राजा ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा हैन गद्दीरोहण गरेको देख्न चाहने चाहिँ उहाँको ठुलो इच्छा छ। त्यसकारण पनि समय घर्किनुभन्दा अगाडि नै अब चाहिँ तपाईँको अन्तिम धक्का दिने प्रयासमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसमा चाहिँ पूर्व राजाको पनि सक्रियता चाहिँ वात्तै बढेको छ भन्ने कुरा चाहिँ आउँछ। एउटा कुरो, संसारमा हरेक माता पिता आफ्नो सन्तानलाई उच्च आसनमा बसेको प्रगति गरेको हेर्न चाहन्छन्। तपाईँको बुवा आमा हुनुहुन्छ होइन? हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। भगवानको कृपाले तपाईँको बुवा आमाको आयु 100 वर्षभन्दा लामो होस्। तर तपाईँको आमाले पनि त तपाईँ भविष्यमा सञ्चार मन्त्री होस् मेरो छोरो, अथवा उच्च सिंहासनमा पुगोस् भन्ने देख्न चाहनु होला नि त एकछिनको लागि। मेरो आमा मलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्थ्यो। सुन्नुहोस् न, उहाँ अहिले धरतीमा हुनुहुन्न, माथिबाट तारा बनेर अथवा पितृलोकबाट मलाई आशीर्वाद दिएको अनुभूति म यो गर्न पाउने भएँ नि त। उहाँले त्यो चाहनुहुन्थ्यो, मेरो बुवा चाहनुहुन्थ्यो, आमा चाहनुहुन्थ्यो। फादर एन्ड सनमा इभान तुर्गेनेभले भन्नुहुन्छ हरेक सन्तान आफ्नो आमा बुवाको लागि उत्कृष्ट हुन्छ। तपाईँको आमा बुवाले तपाईँको श्रीमतीले बरु आलोचना गरेको तपाईँलाई अब कहिलेकाहीँ आलोचना गर्दिन, आमा बुवाले गर्दैनन् है। त्यसकारण यो राज्य म तपाईँलाई भन्छु, आफ्नै आमा हुन त उहाँलाई आफ्नै कोखबाट जन्म दिएको त होइन, रत्न राज्यलक्ष्मी शाहज्यूले होइन। हुन त इतिहासमा अनेक अनेक तथ्यहरू पनि ल्याउन खोज्छन् मान्छेहरू। असली सन्तान रत्नको हो कि कसको भनेर पनि भनिदिए नि त, इन्द्रको भनेर भन्ने पनि छन् नि। यहाँ कसले भनेर थियो? तेरिका ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्र तत्कालीन राजा हुँदै केही मान्छेले अखबारमा आर्टिकलै लेखे होइन, रत्नैको हो कि सन्तान भनेर पनि भने। यो भन्ने पनि त छन्। खैर जे होस्, वा इन्द्र राज्यलक्ष्मी शाहको छोरा हो जो स्वर्गवासी भइसकेपछि श्रीपाद महाराज धिराजको रूपमा तत्कालीन राजाको रूपमा महेन्द्रले रत्न राज्यलक्ष्मी बिहा गर्नु हो, उहाँबाट कुनै सन्तान भएन भन्ने कुरो इतिहासमा लेखिया छ। हामीले त्यही पढ्यौँ, गर्व गरौँ। सुन्नुहोस् है, अब तपाईँलाई एउटा कुरो म भन्छु, परिस्थिति र परिवेश भड्काउने काम कसले गरौँ अनि जनमत हेरौँ। जनमत हेर्दै जाँदा तपाईँले के देख्नुहुन्छ भने किन 44 मरिच आफ्नै रागले। बिचरा नवराज सुवेदीको काम विज्ञप्ति निकाल्ने र इन्टरभ्यू दिने बाहेक केही पनि छैन। लिङ्गदेन कमल थापा मिल्दैनन्। बल्ल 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 कलबल छलले करबल छलले अस्ति मिलेछन्, दुईतिर फर्किया थियो अरे। प्रेसमा एकै ठाउँमा उभिएर स्टेटमेन्ट दिँदैनन् यिनीहरू। सुन्नुहोस् है, उतातिर केशरबहादुर विष्टमा यिनीहरूले गन्दैनन्, उनी पनि आछन् भन्ने बित्तिकै 10 बुके ब्रह्मा जस्तो 10तिर फर्किएका यिनीहरूबाट आन्दोलन होइजाला र राजा ज्ञानेन्द्रले म सिर्पेच लगाउला भन्ने परिकल्पना गर्नु पर्दैन। केपिओले यिनीहरूको छ नि, यिनीहरूले यत्रो लडीबुडी गरिसके सर, बरु यसो केही एउटा पद सिर्जना गर्यो भने राजा बनाइदिइहाले हुन्थ्यो क्या। वाक्कै लागिसक्यो। अब फेरि अनिश्चितकालीन आन्दोलनले अर्को पत्रकार जल्ने होला, अर्को मान्छे फेरि मर्ने होला, राज्यले फेरि ककललाई गोली हान्ने होला होइन। बेकारमा त्यो गर्नुभन्दा एउटा पद सिर्जना गरेर भने राजा बनाइ। युवराज सर, म अरूको त भन्दिनँ, राजेन्द्र लिङ्गदेनको मिसन स्पष्ट छ। राजेन्द्र लिङ्गदेन चुनावी सङ्कटमा छन् र उनको एकमात्र उद्देश्य भनेको आगामी दिनमा झापाबाट चुनाव उठिहाले जित्ने उनको परिकल्पना छ, उनको चाहना छ।
र राप्रपाको स्पष्ट कुरो समानुपातिको अलिकति भोट बढाउने, प्रत्यक्षतर्फ जितेका सिटहरू नगुमाउन चाहने उसको इच्छा छ, तर जितेका सिट काफी गुमाउने सम्भावना देखिएको छ उसको। अर्को पालि जितेपछि अब यो पालि बुकुरो बनाएका छन्, अर्को पालि महल बन्ला होइन। अब त्यो अहिले गौँथलीको गुण खडा गरेका छन्, उहिले गौँथलीको गुण भन्थे सानातिना महललाई। अब मैले तपाईँलाई के भनौँ भने सुन्नु, यो अलिकति कमल थापालाई अलिकति दिनु पऱ्यो क्या डोज होइन। अनि हिजो सूर्य चुनाव चिन्हबाट चाहिँ अनि लाल सलाम गर्दै चुनाव लड्ने, अनि फेरि अहिले राजा चाहियो भन्ने होइन। यिनले कि त आत्मआलोचना आत्मसमीक्षा गरेर चाहिँ आम जनतासँग होइन तपाईँको त्यो राजावादी आस्था बोक्ने साथीहरूसँग माफी माग्नुपर्ने, अब माफी पनि काहीँ मागेको छैन, आत्मआलोचना पनि काहीँ गरेको छैन। अनि अहिले फेरि चाहिँ ठुलो कुरा गरेर मोटरसाइकल चलाएर ओहो राजा त मै ल्याउँछु जसरी फेरि मुसे प्रवृत्ति देखाउन थाले क्या यिनले। यस्तो कमल थापाको मुसा प्रवृत्ति भन्ने टर्मिनोलोजी कहाँबाट क्वाइन भयो यो धेरैलाई थाहा छैन। 2054 सालमा जब लोकेन्द्रबहादुर चन्दको 53 सालको अन्तिमतिर सरकार ढलेर सूर्यबहादुर थापाको सरकार बनियो, त्यो ढाल्नको लागि सबभन्दा अगाडि अग्रसर भएको मन्त्री नै थिए, उनी मन्त्री नै थिए। सबभन्दा अगाडि राप्रपाको नेताको रूपमा अग्रसर भएको कमल थापा। त्यसपछि लोकेन्द्रबहादुर चन्दले एमालेको तर्फबाट उप प्रधानमन्त्री गृहमन्त्री वामदेव हुनुहुन्थ्यो, अनि वामदेवजीसँग सल्लाह भएपछि उनले राजीनामा दिएर बाहिर निस्किसकेपछि एउटा अखबारलाई इन्टरभ्यू दिनुभएको थियो, सम्भवतः त्यतिखेर नेपाली पत्र या केलाई दिनुभयो। कमल थापालाई उहाँले जहाजी मुसाको संज्ञा दिनुभयो। जहाजमा जब तुफान लहराउँछ, चल्छ, जहाज ढलफल गर्छ, त्यसपछि सबभन्दा अगाडि चाहिँ त्यहाँ भएको मुसा हाम फाल्छ अरे क्या समुद्रमा। तर त्यसको दुखान्त पनि त्यही हुन्छ, त्यो त्यहीँ अन्त्य हुन्छ। अब जहाज डुब्छ भनेर डरे उसले समुद्रमा हाम फाल्यो। अब तपाईँको भुङ्राको माछा के अरे तावाको माछा भुङ्रामा परे जस्तो उछिट्टिएर हो। कमल थापाजीको प्रवृत्ति यो अहिलेदेखि होइन, नानीदेखि लागेको बानी। अब निकट अतीतकै कुरा गरौँ, उहाँले के भनिदिनु हो जब एमालेसँग सहकार्य गरेर चुनाव उठ्नु पर्यो। अब 2072 सालको संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनेर सिग्नेचर गर्ने पनि उहाँ नै हो। त्यो संविधान भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो, त्यसमा सिग्नेचरकर्ता उहाँ हो। अनि फड्के किनाराको साथी राजेन्द्र लिङ्गदेन हो। त्यतिखेर राजेन्द्र लिङ्गदेनले पनि पार्टी महामन्त्रीको रूपमा त्यो संविधानलाई समर्थन गरेका छन्। यी दुवै फेरि यिनीहरूको राजेन्द्र लिङ्गदेन र कमल थापाको राजनीतिक प्रवृत्ति एउटै हो। संस्कार मण्डलले, स्कुलिङ मण्डलले अतिवाद र अविश्वसनीय छवि र कमल थापाको राजनीतिक रूपमा उतार चढावको एउटा दुखान्त अथवा क्लाइमेक्स कहाँ देखिन्छ भने यिनमा मात्र आइसकेपछि यिनले राप्रपा फुटाए। अस्ति हाम्रो किशोर श्रेष्ठजीले भाइले सोध्दै हुनुहुन्थ्यो, तपाईँले राप्रपा फुटाउनु भन्दा फुटाएकै छैन भन्छन् गाँठे, दिउँसै रात पारे। अब राप्रपा नफुटाएको भए राप्रपा नेपाल कसरी जन्मियो? उनी के भन्छन् भने म एक्लै आएँ अनि त्यसपछि कोन साथीले खोलेको थिएँ, म त्यही पार्टीमा गएँ भन्छन्। अब यसरी जनतालाई ठाडै ढाँट्ने। अनि त्यति मात्रै होइन, मैले लाक्पा तामाङले दर्ता गरेको थियो, लाक्पा तामाङको पार्टी भने त्यो त एउटा लेजिटिमेसीको लागि त गरेको थियो। दुनियाँलाई बेवकुफ बनाउन सकिन्छ, त्यो कमल थापाको पार्टी होइन राप्रपा नेपाल भने कसलाई थाहा छैन यो कुरा। अनि अर्को तपाईँले तथ्य के ख्याल गर्नुपर्छ भने कमल थापाको बारेमा यिनी चुनाव उठ्ने भए पहिला पनि एमालेको सहायतामा यिनले थुप्रै तरक्की गरे र चुनाव उठ्ने बेलामा उनको पार्टीमा एउटा छलफल चल्यो, एमालेमा पार्टीगत रूपमा प्रवेश गर्ने कि मोर्चा बनाउने भन्दा बिस्तारै समझदारी निर्माण गरेर एमालेमा जाने बरु। तर अहिले हत्तै गयो भने टेर्दैनन् गन्दैनन् भनेर उनी सुरुमा उपाध्यक्षको रूपमा स्वीकार गरे भने जाने मोडमा पनि थिए पार्टीमा। मैले आज यो कुरा खोल्थेँ किनभने उनको दाइ सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको अब सेक्युरिटीमा हुनुहुन्थ्यो होइन, त्यहाँ सुरक्षा सल्लाहकार हुनुहुन्थ्यो, राम्रै पोजिसनमा हुनुहुन्थ्यो। नेत्रबहादुर थापा सम्भवतः उहाँको नाम। कमल थापाको पारिवारिक पृष्ठभूमि भनेको पनि फेरि एकदमै सैनिक मिलिट्री ब्याकग्राउन्ड हो। यद्यपि कमल थापा विद्यार्थी कालमा अनुशासित विद्यार्थी, फुटबलर पनि हो। गणेश थापाले वितण्डा मचाएको देख्नुभयो। अब हिजो उनलाई अलिअलि तङ्ग्रिनलाई एन्फालाई फेरि सिध्याउन चाहिँ दौड्या हो कि क्या हो है के हो? अब अकुत सम्पत्ति कमाएको अहिले नेपाली फुटबलले होइन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गरिरहेको छ। अब उहाँको इन्ट्रीले त एन्फालाई सिध्याउला जस्तो लाग्यो। होइन, हिजो म्याच फिक्सिङदेखि हरेक कालो छाया कसको थियो भन्दा गणेश थापाको। गणेश थापाले धब्बा लगाए। उनी राम्रा खेलाडी हुन् मैदानको, तर उनले जब एन्फाको नेतृत्व गरे त्यसपछि धाराशाही भएको त इतिहास थाहा छ। अहिले सोसियल मिडियाका नयाँ दर्शकहरूलाई भ्रम पार्न उनले खोजिरहेछन्। अब कमल थापाको कुरा गरौँ। कमल थापाले ऋषि धमला र हाम्रो जगदीश खरेलसँगको इन्टरभ्यूमा मेरै कान सामने छन्, मैले सुनेको। ऊ हाम्रो वसन्तमान सिंह मरेर जानुभयो, बितेर जानुभयो।
उहाँले भन्नुहुन्थ्यो अब यहाँ राजतन्त्रको कुरा गर्ने होइन है तपाईँहरू जो हुनुहुन्छ अब समय परिवर्तन हो सूर्यबहादुर थापाले गणतन्त्र स्वीकारेपछि हाम्रो पनि लाइन त्यही हो दायाँ बायाँ होइन यो च्याप्टर क्लोज र उनले यो सूर्यबहादुर थापाले गणतन्त्र स्वीकारेको थिए स्वीकारे हो नि सूर्यबहादुर थापा त हो जनशक्ति पार्टी बनाएर गणतन्त्रको स्वागत गरेर विज्ञप्ति निकाले होइन सूर्यबहादुर थापा त यस्ता थिएनन् फेरि सूर्यबहादुर थापा एउटा लाइन लिएपछि स्पष्ट थिए कमल थापाको त्यस्तो होइन जता मल्खु त्यतै ढल्कु गङ्गा आए गङ्गादास जमुना आए जमुनादास घाट घाटको पानी खाएछन् र बसन्तमान सिंहजीको आत्मालाई शान्ति मिलोस् उहाँले स्पष्ट भन्नुभएको थियो त्यहाँ जति पनि राजावादी छन् त्यसपछि पार्टी छोडेका थिए र राजेन्द्र लिङ्गदेनतिर जाने निष्क्रिय हुने त्यो क्रम चलेको थियो र कमल थापाले क्याटेगोरिकली त्यो पार्टीलाई अब म राजावादी ट्र्याकबाट आउट गरेर गणतन्त्रवादी बनाउँछु भनेर कोसिस गर्नुभयो र कोसिस मात्रै गर्नु भएन उहाँले ऋषि दमलासँगको त्यो बेलाको इन्टरभ्यूमा हेर्नुहोस् जतिखेर उनी रनामा थिए राप्रपाको अध्यक्ष हारे हुन त उनले भनेका थिए नारायण हिटीले मलाई हरायो बल प्रयोग गर्यो शक्ति प्रयोग गर्यो भनेर पनि उनले भने आज तिनै मान्छे कमल थापा राजाभन्दा चर्का राजावादी भएका छन् अब लिङ्गदेनको पनि त्यही चाला हो हेर्नुहोस् लिङ्गदेन पनि चुनाव जित्न उनले ट्याक्टिकल मुभ गरेका हुन् यिनीहरू कसैको मनमा राजा छैन डरा सुवेदीको मनमा भएको राजा यदि डर थियो भने नवराज सुवेदीलाई दरबारले किन रेकगनाइज गरेन अस्ति त्यो डिनर पार्टी चियापानमा नवराज सुवेदी ती मान्छेसँग वर्षौँदेखि मेरो भेट भएको छैन भनेर किन भने त धेरै कुराहरू छन् नि त यो राज सर त्यस कारणले गर्दाखेरि के हो अब यो गन्जगोलमा धेरै नपर्दैन तर मलाई चाहिँ जगमान गुरुङको बौद्धिकतादेखि पछाडि फर्किएर हाँस्न मन लाग्यो जगमान गुरुङ जस्तो संस्कृतिको विषयको जानकार संस्कृति विज्ञले त्यस्ता कुरा गर्ने हो यति गते आउँछ ग्यारेन्टीका साथ टेकन फर ग्रान्टेड टाइपले अनि अर्को कुरो तपाईँ म भन्छु जेठ 15देखि यिनीहरूको अनिश्चित हडताल भनेको जनताले दुःख पाउने बाटो मात्रै हो यति कुरा ख्याल गर्नु होला कि हो नेतृत्व पङ्क्तिप्रति लोकतन्त्रका नेताप्रति र कार्य सम्पादनप्रति जनताको चर्को असन्तुष्टि छ त्यसको मतलब कमल थापा राजेन्द्र लिङ्गदेन त्यो केशरबहादुर विष्टको हैसियतको कुरा गर्नु त त्यो मान्छे कुन कुन पार्टीमा गएन म तपाईँलाई विवरण दिन्छु काङ्ग्रेस छिरेकै हो होइन गिरिजाप्रसाद कोइरालासँग गएर वार्ता गरेर काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाको सदस्य भएकै हो पञ्चायत डल राष्ट्रिय सभा सदस्य हो नि त केशरबहादुर विष्ट काङ्ग्रेसबाट मन्त्री बनाउँदा अहिले होइन यो 2054-55 सालको कुरा हो काङ्ग्रेस भएको हो नि त केशरबहादुर विष्टको इतिहास हेर्नु न अनि पछि उनी राप्रपा भए अब त्यो स्वभावतः त्यो मण्डलले पञ्चहरूको पार्टी थियो क्लब थियो अनि राप्रपा नेपाल भए कहिले जनशक्ति भए कहिले यहाँ भए कहिले त्यहाँ भए अब उनलाई कसरी हामीले पोलिटिकल मान्छे मान्ने तर कस्ता बाउका छोरा कस्ता भए उनको बुवाको त बाफरे योगदानलाई त भुल्न नसकिने योगदान पो रहेछ त है त्यो जुम्लालाई वास्तवमा चिनाउने होइन त्यहाँ गएर चाहिँ त्यो दुःख गर्ने एक्लै गएर के राज्यको आँखाको तारो हुँदा पनि एक्लै गएर चाहिँ जुम्लालाई चिनाउने व्यक्ति चाहिँ डोरबहादुर विष्ट रहेछ नि त आखिर जुम्लामा पढाउने शिक्षा दिने धेरै काममा चाहिँ उनी अग्रसर भएका रहेछन् अब जस्तो उनले जुन समाजशास्त्रीय दृष्टिकोणले नेपालको व्याख्या विश्लेषण गरेका छन् वास्तवमा उनी रहस्यमय तरिकाले हराए डोरबहादुर विष्ट उनले भाग्यवाद र विकास भन्ने किताब पनि लेखेका थिए बहुत महत्त्वपूर्ण किताब हो त्यो होइन मान्छे त्यसै कहाँ हराउँछ सर मान्छे कि त्यो ऊ हो भने जादु बेपत्ता बनाइयो तत्कालीन शासकहरूलाई मन परेको थिएन उनले गरेको काम यसो हेर्दाखेरि वास्तविक कम्युनिस्ट तिनी रहेछन् कि तिनले जुम्लामा जे सिकाए नि जसरी चाहिँ शिक्षाको ऊ गरे जसरी चाहिँ समाजलाई सुधार्नको लागि उनले कामहरू गरे वास्तविक कम्युनिस्ट त उनी रहेछन् जस्तो लाग्छ मलाई चाहिँ फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने दुईजना व्यक्ति क्या रुदानेर होइन रूपचन्द्र विष्ट र उहाँ चाहिँ दुईजनाको चाहिँ अलिक फरक रहेछ कि फेडरलिजम एन्ड डेभलपमेन्ट उनको महत्त्वपूर्ण किताब हो त्यो सबैले पढ्नु जरुरी छ फेरि नेपालमा तपाईँको ढुङ्गा बोक्न सिकाउने पहिलो व्यक्ति चाहिँ रूपचन्द्र विष्ट रहेछन् भरे उनलाई फेरि उनकै श्रीमतीले पनि नपत्याएको रहेछ है अहिले सुन्नु न मान्छे हो रूपचन्द्र विष्टको चाहिँ के छ भने वास्तवमा उनले श्रीमतीलाई प्रष्ट रूपमा भनेका थिए तिमी महारानी बन्न आउने होइन एउटा मजदुर र श्रमजीवी अहिलेको हर्क साम्पाङले पनि त्यही मोडललाई फलो गरे जस्तो लाग्छ तिमी एउटा श्रमजीवीको श्रीमती हो तिमीले ढुङ्गा पनि बोक्नुपर्छ भने आऊ मलाई आज पनि सम्झना विद्यालय बनाउँदाखेरि होइन उनी आफै प्रधानाध्यापक आफै ढुङ्गा बोकेर हो नि म त्यही स्कुलमा गएर भाषण गरेर आएको छु यहाँ थाहा लेखेको एक सुगाल लिन्थेँ र त्यो रामनारायण बिडारीले पनि भन्नुभएको छ जीवनमा पहिलोचोटि माइक्रोफोन लाउड स्पिकरमा बोलेको मैले त्यही हो उहाँ हाम्रो स्कुलमा जानुभएको थियो मैले पनि मञ्चमा उनीसँग बोल्न पाएको थिएँ रूपचन्द्र विष्टको त कुरै छोडौँ हेर्नुहोस् उनी ग्रेट फिलोसफर हुन्
र बोलिरहने मान्छे चरा मान्छे, गरिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे, यस्ता उद्गार हुन्थ्यो। अब यहाँ ठ्याक्कै हर्क साम्पाङको पारा चाहिँ उहाँको रहेछ है। होइन अहिले मान्छेले कतिले हर्क साम्पाङलाई कतिले पागल भनेका छन् नि, कतिले अनेक थरी नामाकरण गरेका छन् होइन। तर अब त्यस्तो मान्छे त यो देशमा काम लाग्दैन। यहाँ मैले हेरेको थिएँ क्या, भ्लादिमिर पुटिन पनि अब फेरि चिनियाहरूको सङ्गतले कम्युनिस्ट भएछन् भनेर इन्टरभ्यू दिने विश्लेषकदेखि भएछ कि भ्लादिमिर पुटिन। कसले भने? होइन, इन्टरभ्यू दिए कसैले, त्यो नाम किन सम्मानित होइन, नाम त भन्नु न, त्यस्तो बोल्ने मान्छेलाई चर्चामा आइरहने मान्छे हुन्। म तपाईँलाई के भन्छु भने यति पनि थाहा रहन्छ कि सेकेन्ड वर्ल्ड वारको भिक्ट्री परेड हो त्यो। सेकेन्ड वर्ल्ड वारमा रसियाले भिक्ट्री गर्दा कम्युनिस्ट झन्डा लहराएको थियो, त्यसको प्रतीकको रूपमा कम्युनिस्ट झन्डा त्यहाँ अगाडि सारिएको। त्यहाँ भ्लादिमिर पुटिनको निम्तामा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, ब्राजिलको राष्ट्रपति लुला, होइन, बेलारुसको राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को, धेरै शासकहरू गएको थिए। इरानको राष्ट्रपति गए, होइन, अनि भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो गए, सबै गए। करिब करिब 27 देश, अहिले चीन के अरे रुसलाई अन्तर्राष्ट्रिय घेराबन्दी भए पनि 27 देशका प्रतिनिधि आफ्नो देशको भिक्ट्री परेडमा उनले बोलाए र खडा गरे। त्यो उनको विशेष पावर हो। हरेक वर्ष भिक्ट्री परेड मनाउने गर्छ, यसपटक विशेष हो। अब उता भ्लादिमिर जेलेन्स्की बेवकुफ विज्ञप्ति जारी गर्छ, अब रुसमा खडा आउने पाहुनाहरूको हामी सुरक्षा ग्यारेन्टी लिँदैनौँ। यार, त्यो मान्छेको त बुद्धि र चेतना भने मलाई कस्तो लाग्यो भने नेपालकै नेताको जस्तो के, त्यति सस्तो विज्ञप्ति जारी गर्ने हो। जेड ग्रेडको सेक्युरिटी दिएको छ पुटिनले, बुलेट प्रुफ गाडीबाट ओर्लिन्छन्, त्यहाँ एकदम बख्तरबन्द अवस्था छ पुरै भने। त्यस्तो ठाउँमा काहीँ विदेशी पाहुना असुरक्षित हुन्छ, त्यो पनि रसियामा। र मैले यहाँ देखेँ अब नेपालका सांसदहरूको के चेतना यस्तोको कुरा गर्ने। एकजना हामीले चर्चा गर्छौँ बेला बेलामा, देशमा क्यापिटल एक्सपेन्डिचर बढेछ, पुँजीगत खर्च बढ्दैन भन्ने ज्ञानबहादुर साई, होइन, उहाँले बोलेको एउटा भिडियो सुन्नुहुन्छ? एकछिन त्योभन्दा अगाडि एउटा चाहिँ उहाँको स्ट्याटस नि पढेर सुनाउँछु कि म तपाईँलाई। हाम्रो माननीय ज्ञानबहादुर साईले के लेख्नु भएको छ भने, भारत र पाकिस्तान युद्ध भयो, मर्ने नेपाली। रुस र युक्रेनको युद्ध भयो, मर्ने नेपाली। प्यालेस्टाइन इजरायल युद्ध भयो, मर्ने नेपाली। यो कस्तो गरिबी, यो कस्तो बेरोजगारी, अझै यही लुटतन्त्र सही हो भन्छौ कसरी भनेर उहाँले कविता लेख्नु भएछ, होइन। अनि उहाँलाई एउटाले कमेन्ट पनि गर्नुभएको रहेछ, कमेन्ट पनि पढेर सुनाउँछु ल। भारतीय आर्मीको अडिट गर्दा सबै डाटा होला नि सोल्टीसँग, सबैलाई बोलाउनु पर्यो भनेर दिपेन्द्र जोशीजीले कमेन्ट गर्नुभएको रहेछ। अनि फेरि साईजीले उहाँलाई रिप्लाई गर्नुभएको छ, मसँग छ भाइ, तिमीसँग भुटानी शरणार्थी काण्डमा तिमी र तिम्रा नेताले लुटेको पैसाको हिसाब किताब त होला त। तिमी आरआर क्याम्पसमा आगो लगाउने नेभी सङ्घको कार्यकर्ता हो क्यारे भाइ? बरु भन, तिमीले बजाङमै लुकाएका छौ कि काठमाडौँको कतै कोठामा भुटानी शरणार्थीबाट कमाएको पैसा लुकाएर राखेका छौ भाइ? तिमीहरू जस्ता पार्टीका झुकट कार्यकर्ताले आज यो देश बर्बाद पारे। यदि साँच्चै भगवान् छन् भने तिमीहरू जस्ता देश लुटेरालाई, साथ दिने लुटेरालाई माता कालीले बलि चढाउन्। चेतना स्तर एउटा सामान्य मान्छेसँग जुझ्न भिड्न गएको अवस्था। अब उहाँले जे लेख्नु भयो नि, अब यो म त्यो लेखाइमा म अलिकति जोड्छु ल। जस्तो अब इतिहासको जानकारी नभएको हो कि होइन, उहाँ जतिको मान्छेले बिल्कुल छैन ज्ञान। बलभद्र कुँवर नालापानीको युद्धबाट जब नेपाल हार्यो, जब नेपाल सुगौली सन्धिमा जाने भन्ने कुरा भयो, यहाँका शासकहरूले त्यति बेला साथ दिएनन्, होइन। उनीहरू चाहिँ बरु हामी जति हुन्छ त्यतिकै नेपालमा बस्ने, अङ्ग्रेजहरूसँग युद्ध नलड्ने भन्ने पक्षमा गए। पन्जाबमा गएर रञ्जित सिंहको सेनामा लड्न पुगे। सही हो, सही होइन। बलभद्र कुँवर एक्लै त गएका होइन न, त्यति बेलादेखि नै तपाईँको लाहोर जाने चलन, लाहुरे भन्ने चलन त्यो बेलादेखि भयो। लखनऊमा जङ्गबहादुरको पालामा लखनऊमा नवाब विद्रोह दबाउनको लागि नेपालबाट कति सेना गए, गोर्खाली सेना, कतिजनाले शहादत प्राप्त गरे। हैदराबादमा चाहिँ तपाईँको ऊ लिने बेलामा, हैदराबाद तपाईँको भारतले लिने बेलामा त्यति बेला पनि कतिजना गए। सही हो, होइन। दोस्रो विश्वयुद्धमा कतिजना गोर्खालीहरूले शहादत गरे, होइन। फकल्यान्डको युद्धमा कतिजना गोर्खालीहरूले शहादत प्राप्त गरे, भारतमा कतिजनाले शहादत प्राप्त गरे, सिङ्गापुर पुलिस, दुबई पुलिस, होइन। यो सबै त राजाकै पालामा गएको होइन र अहिले आएर मात्रै गएको हो र। खालि गणतन्त्रमा भएको भन्ने रहेछ उहाँलाई। अनि के कन्सेप्ट के भने मिथ्याङ्क, यो कस्तो खान्छन् कि। अनि सुन्नुहोस् है, अर्को मिथ्याङ्कको कुरा गर्दैछु। उहाँले प्यालेस्टाइनको पनि योभन्दा अगाडि विरोध गर्नुभएछ। उहाँलाई प्यालेस्टाइनको इतिहासै थाहा छैन, प्यालेस्टाइन कति अभिशप्त छ, यासेर अराफातले खुनको आँसु किन बगाउनु पर्यो त्यहाँ भन्ने हिसाब छैन। अब लामो कुरा नगरौँ, त्यो स्ट्याटसमै जाने हो भने उहाँले के बुझ्नुपर्छ भने, तपाईँले भन्नुभयो ठिक तथ्य दिनुभयो। वास्तवमा बलभद्र कुँवर
जस्ता बहादुर सिपाहीहरू कमान्डरहरू भारतमा गएर लड्नु पर्यो। इतिहास त्यति अभिशप्त छ, हाम्रो खुनको आँसु बगाउनु परेको छ हामीले। र महत्त्वपूर्ण कुरा के छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू मर्सिनरिजको रूपमा दुरुपयोग भए। हुन त बाँचेर आउनेहरूले ब्रिटिस लाउरे भएर राम्रै सम्पत्ति जोडे, बन्दोबस्त गरे होइन, गरिबी भएको ठाउँमा आफ्ना परिवारलाई सेक्योर गरे। जो गए ब्रिटिस लाउरे हुन गएकाहरू, लाहुर खान गएकाहरू कयौँले आफ्नो अमूल्य जीवन पनि गुमाएका छन्। तर मान्छे बेच्ने प्रचलन चाहिँ सुरुवात त्यही बेलादेखि भएको हो नि त। मर्सिनरिज भन्छ क्या त्यसलाई। जस्तो रसियाले के गरिदियो युक्रेन युद्धमा भने मर्सिनरिजमा प्रयोग गरिदियो। होइन, पहिला त मर्सिनरिजको रूपमा युज गर्यो होला नि होइन, तर पछि त तपाईँको ब्रिटिस आर्मीले लगेकालाई त सेवा सुविधा तलब र ब्रिटिस अहिले त गोरा सर पेन्सनको पनि उहाँहरूले माग गरिरहनु भएको छ, सायद छ पनि क्यारे। त्यति मात्र होइन, आफ्नो देशको नागरिकता समेत दिएर राखेको छ नि। दिया छ। भारतले के दिन्छ? जस्तो युकेले आफ्नो देशको सिटिजनै दिन्छ, भारतले दिन्छ, ब्रिटिस गरेर भारतले दिँदैन। म तपाईँलाई भन्दैछु त्यहाँ ठुलो विभेद छ। म यो कुरा पनि भन्दैछु, ब्रिटिस लाउरे बन्न गएकाहरू वास्तवमा त्यहाँ प्रयोग भयो, तर आर्थिक जीवन चाहिँ उनीहरूको राम्रै हो, तै पनि मरेका छन्। फकल्यान्डको युद्धमा त्यही ब्रिटिस सेना भएर उनीहरू गएर शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे। अब कारगिल युद्धमा बढी मारिनी मध्ये नेपाली नै छन्। भारतले त फ्रन्टियर बनाएर जहिले लडाउने भिडाउने भनेको नेपालीलाई नै। 40,000 त अझै रहेछन्। 40,000 छन्, त्यो चान्चुने कुरो होइन। नेपाल र भारतको बिचमा शत्रुता भयो भने तिनीहरूले के गर्छन् भन्ने कुरो पनि महत्त्वपूर्ण छ। त्यो गोर्खा रेजिमेन्ट नै छ, त्यसको कमान्डर इन्डियन हुन्छ, त्यो बेग्लै कुरा हो। अनि अर्को कुरो, प्यालेस्टाइन र इजरायलको युद्धमा नेपाली कहाँ लड्न गए? यस्तो ऐतिहासिक रूपमा ब्लन्डर गर्नुहुन्छ। नेपाली मरे भन्न खोजे होला नि। होइन, नेपाली त यस्तो हुन्छ क्या, नेपाली त अमेरिकामा पनि मरेका छन् बिचरा, अर्जेन्टिनामा पनि मरेका छन्, युक्रेनमा पनि मरेका छन्, अथवा लडेर मात्रै होइन अन्य कारणले युद्धको चपेटामा परेर अथवा दुर्घटनामा परेर विश्वभरि मरेका छन्। तर प्यालेस्टाइन र इजरायलको द्वन्द्वमा नेपालीहरू भाडाको सैनिक छैनन्। यो कुरा उहाँलाई जानकारी रहन्छ। उहाँले भन्न खोजेको त्यो, अब त्यो के कुरा गर्ने? अब क्यापिटल एक्सपेन्डिचर र पुँजीगत खर्च एउटै हो। क्यापिटल एक्सपेन्डिचर भनेकै पुँजीगत खर्च भन्ने थाहा छैन। अब उहाँको मैले हालसालै स्पेस 4 टिभीमा हाम्रो खेमबमजीसँगको एउटा इन्टरभ्यू हेरेँ के। अनि खेमबमजीलाई पनि इतिहासको त्यति ज्ञान नभएको हो कि के हो, उहाँ चुप लाएर सुनिरहनु भएको छ। कमसेकम पत्रकारहरूले ज्ञानको तह पनि बढाउनु पर्यो। हुन त एउटा कुरो, मेरो राजेन्द्र बानिया जस्तो दिग्गज पत्रकार छ नि गुनासो छ सर, नेपाल प्रहरीको आइजी भइसकेको मान्छेलाई सस्तो लोकप्रियताको लागि उहाँले पब्लिक कन्जप्सनको लागि तपाईँ कुन पार्टीबाट आउनुभयो भनेर सोध्नुहुन्छ आदरणीय दीपक थापाज्यूलाई। उहाँ प्रहरी भएर इन्सपेक्टरबाट इनरोल गरेर 2051 सालमा मनमोहन सरकारको पालामा चल्ने नै यस्तै रहेछ। अहिले राजीव खत्री भाइरल छन् नि। राजीव खत्रीको तथ्य र सूचना हेर्नुहोस् कस्तो छ। अनि जसले मुख चलाउन सक्यो त्यही भाइरल हुँदैछ कि। सुच्चो मुख र मिथ्याङ्क। अब यहाँ हेर्नुहोस् है, न्यूनतम आधारभूत ज्ञान पूजा गरेर बस्नुहुन्छ फेरि रात दिन तपाईँ। र फेरि विष्णु रिमालजी लागेको तपाईँ त फ्रान्सको एल्गेसको सिधा भाषामा भन्ने हो भने तपाईँ एल्गेसको कट्टु धुने नै मान्छे हो तपाईँ। फ्रान्सको मार्क्सको त्यो जुत्ताको पानी खानका लागि पाए पनि तपाईँ 16 जस्तो भन्नुहुन्छ। अब सुन्नु, एल्गेस भने चाहिँ को रहेछ? एल्गेस भनेको को हो भने उहाँले भन्न खोजेको फ्रेडरिक एङ्गेल्सलाई उहाँले एल्गेस भनेको। उहाँलाई एङ्गेल्स भन्ने थाहा गुगलमा जानै पर्दैन, तर गुगलकै सूचना जानुहुन्छ भने पनि म तपाईँलाई सुनाइदिन्छु। एङ्गेल्स त्यहाँको फ्रान्सको नागरिक होइनन्। उनी जर्मनीमा जन्मिए, उनी जर्मन नागरिक हुन्, त्यहाँको व्यापारी पनि हुन्, मार्क्सका अभिन्न मित्र हुन्, फिलोसोफर हुन् र उनले वास्तवमा राम्रा कृतिहरू पनि निकालेका छन्। राजनीतिक शास्त्र र समाजशास्त्रमा उनको ठुलो योगदान छ। र एङ्गेल्स भनेको को भनेर तपाईँले बुझ्नुहुन्छ भने तपाईँलाई म एउटा यहाँ देखाइदिन सक्छु। यो स्क्रिनसटमा तपाईँलाई पठाइदिउँला। उहाँले भन्न खोजे एल्गेस भनेर चाहिँ एङ्गेल्स होला, जो जन्मिनुभयो नोभेम्बर 28, 1820 उहाँ जर्मनीमा जन्मिनु भयो र उहाँको मृत्यु चाहिँ 1895 युनाइटेड लन्डनमा भयो, युकेमा भयो र उहाँ त्यहाँ बित्नुभयो। र यहाँ उहाँको बारेमा के भन्छ भने फ्रेडरिक एङ्गेल्स वाज अ जर्मन फिलोसोफर, पोलिटिकल थियोरिस्ट, जर्नलिस्ट एन्ड रिभोल्युसनरी सोसियलिस्ट. He was the businessman and the Karl Marx lifelong friend.
भनेर यसरी उहाँको यसरी ग्लोरिफाइड गरिएको छ र यो हो उहाँको फोटो। म तपाईँलाई यो स्क्रिनसट तपाईँको उसमा पठाइदिन्छु। अब फेरि हाम्रो खेम्बमजीले पनि के भन्नुहुन्छ, फ्रान्सको भन्नुहुन्छ। कमसेकम पत्रकार भइसकेपछि तपाईँ फिलोसफिकली रङ हुनुहुन्छ र एङ्गल्स भनेको तपाईँले भन्न खोजेको एल्गेस होइन, एङ्गल्स हो र उहाँ चाहिँ जर्मनको नागरिक हो है, जर्मनीको नागरिक हो, जर्मन हो भनेर भन्नु पर्थ्यो। उहाँले पनि सक्नु भएन। बिचरा अहिलेको छेवलका पत्रकारहरूको अध्ययन पनि त्यति राम्रो छैन। त्यो उहाँहरूको दोष होइन कि अहिलेको लेभलै त्यस्तो छ, अहिलेको क्षमतै त्यस्तो छ पत्रकारको। अनि अर्को कुरो, ल एकछिनको लागि एङ्गल्स नै भन्नुभयो अरे उहाँले, र उहाँ मानव फ्रान्सकै हुनुहुन्थ्यो अरे। अनि उहाँको जुत्ताको पानी खाने भनेको के, अहिले उहाँ जीवित हुनुहुन्छ? जुत्ताको पानी खाने अथवा तलुवा चाट्ने भने भर्खर जीवित भएको मान्छेको हो। अनि अर्को कुरो, फिलोसोफर भने कुनै पोलिटिसियन होइन, उहाँ सोसियलिस्ट हो। त्यसकारण उहाँलाई केही पनि थाहा छैन र BBC वर्ल्डले समेत संसारको विगत 1000 वर्ष यताको सहस्राब्दीकै सबभन्दा ठुलो दार्शनिक भनेर मार्क्स भनेको छ। उहाँ मार्क्स भन्न जान्नुहुन्न, मार्क्स भन्नुहुन्छ, मार्कस भन्नुहुन्छ, मार्क्स भन्नुहुन्छ। त्यसकारण उहाँको कुरै नगरौँ। अब 1000 जिब्रा भएको शेषनागले त वर्णन गर्न सक्दैनन्। उदेखि अब महाकालीले के अरे महाकालीलाई बलि दिउन् कि के अरे त्यो बढी चर्चा गर्यो, आफ्नै भनेको छैन। अनि के चाइना खुसी भयो अरे त, के रहेछ सर? हतियार टेस्ट गर्न पायो, रफाइल झार्नको लागि सक्सेसफुल भयो J-10 भनेर। सही सूचना, सही सूचना भन्दा ग्लोबल टाइम्सले सेयर गरेको गरेछ, त्यसलाई रोइटर्सले पनि पुष्टि गरेको भनेर भन्छ होइन। पाकिस्तान मार्फत उहिले त्यो युद्धमा हतियार टेस्ट गर्नु, युद्ध भारत र पाकिस्तानको हतियार चाहिँ अरू देशको है। मैले तपाईँलाई भनेकै थिएँ त्यो प्रक्सी वार हो। वास्तवमा त्यहाँ छदम युद्ध पाकिस्तान मार्फत चाइनाले इन्डियासँग लडेको थियो र इन्डियन प्रोपोगान्डिस्ट गोदी मिडियाहरूको वर्णन सुन्यो भने पाकिस्तान खरानी भइसक्यो, पाकिस्तान स्वाब हो, जलेर भस्म खरानी भयो, मोदी वार हिरोको रूपमा आइसके, इन्डियाले ग्रान्ड भिक्ट्री गर्यो भन्ने छ। तर स्वतन्त्र पर्यवेक्षण गर्ने अन्तर्राष्ट्रिय मिडियाहरू हेर्ने हो भने जति क्षति इन्डियाले पुऱ्याएको छ त्योभन्दा कम नोक्सानी चाहिँ पाकिस्तानले पुऱ्याएको छैन। हामीलाई दुःख लाग्छ, हामी एकदम दुखी छौँ कि त्यहाँ जुन ढङ्गको एउटा नोक्सानी भयो, जुन ढङ्गको क्याजुअल्टी भयो, क्षति भयो, त्यसबाट हामी स्तब्ध छौँ। यो युद्ध हुनु नहुने, यो रोकिनु हुँदै नहुने। अहिले अब सिज फायरको अवस्था छ, ठिक छ। अब हामीले शान्तिको परिवार उडाउने हो, कामना गर्ने हो। हामी नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनामा विश्वास गर्छौँ। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पक्षमा पनि छैनौँ। भूतपूर्व वर्ल्डमा जुन देखिएको थियो वार्सा प्याक्टको पक्षमा पनि हामी छैनौँ। हस्, थ्याङ्क यू भेरी मच। र म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब हामी कस्तो भने कहिलेकाहीँ तथ्यहरूलाई उल्टो पाल्टो बुझ्छौँ क्या। मैले एउटा कुरा तपाईँलाई भन्नै पर्छ कि मैले यो भारत पाकिस्तानको युद्धको अपडेट गरिरहँदा अब्दुल्ला ओजलान भन्ने एउटा कुर्दिस्तान डेमोक्रेटिक पार्टीका नेता थिए, टर्कीमा मोमेन्ट चलाएका, उनलाई एकदमै ठुलो कठोर सजाय पनि दियो। उनको एउटा भनाइ थियो कि युवराज सर, राजनीतिमा कहिलेकाहीँ गलत सूचनाहरूले सही सूचनाले भन्दा बढी काम गर्छन् रे क्या। गोएबल्सले त्यही थ्योरी लागू गर्यो। र यहाँनिर एउटा कुरा के छ भने नेताले गल्ती गरेका होलान्, कमजोरी छ, सुशासन भएन, भ्रष्टाचार होला, त्यसलाई सच्याउने ठाउँ छ। तर विगत यस्तो थियो र उस्तो थियो भनिरहँदा विगतको चित्रहरू पनि ल्याउनु पर्यो र चरित्रहरू पनि ल्याउनु पर्यो। चित्र र चरित्रलाई ध्यान नदिने, खालि यस्तो भयो र उस्तो भयो भन्ने, अनि रसियामा पानी पर्दा नेपालमा छाता ओढ्ने होइन, यहाँ र त्यहाँ भन्ने, इधरका माल उधर गर्ने, यस्तो राजनीतिक संस्कारले काहीँ लाँदैन। गालीको संस्कृति अन्त्य गरौँ र अब हामीले नयाँ संस्कृति र नयाँ संरचना खडा गरौँ। हस्, थ्याङ्क यू।